इश्यूज ऑफ द डे का सातवां जगदम्बा स्टील, देश को मेरुदंड जगदम्बा सीमेंट, क्विक सिजबाव नेपाल टॉप सब ठीक ठाक, सगरमाथा सीमेंट क्लासिक टेक। दर्शकहरू नमस्कार, न्यूज 24 को नियमित प्रस्तुति इश्यू अफ द डेमा तपाईलाई स्वागत छ, म विकास थपलिया। दर्शकहरू पछिल्लो समय श्रृंखलाबद्ध रूपमा आगलागी घटनाहरू आइरहेका छन् र आगलागीबाट गाउँ बस्ती नै जलेका घटनाहरू सँगै धनजनको क्षति भएका घटनाहरू आइरहेको छ र यसलाई नियन्त्रण समयमै गर्न नसक्दा ठूलो धनजनको क्षति भएको पाइएको छ र खासगरी ताप्लेजुङ, सप्तरी, पोखरा, सुनसरी लगायतका स्थानहरूमा जुन आगलागी भएको छ, काठमाडौँमा पनि देशकै राजधानी काठमाडौँमा पनि पटक पटक आगलागीका घटना हुने गर्छन् र देशैभर यस्ता आगलागीबाट ठूलो धनजनको क्षति हुँदै आइरहेको छ। यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ र आगलागी भइसकेपछि अर्थात् यस्ता दैविक प्रकोपहरूमा उद्धार र त्यसलाई नियन्त्रण कसरी गर्न सकिन्छ, यसमा सरकारको भूमिका के रहन सक्छ र हामीले आफ्नो सचेतना कसरी कायम राख्न सक्छौँ, यही विषयमा हामी कुरा गर्नेछौँ। सुरुमा देखाउन चाहन्छौँ ताप्लेजुङको घटना, जहाँ आगलागी हुँदा एउटा बस्ती नै जलेको छ र ठुलो धनको क्षति भएको छ, सँगै मानवीय सामान्य क्षति पनि भएको छ त्यहाँ। यो रिपोर्ट राख्न चाहन्छु। पूर्वी ताप्लेजुङको सदरमुकाम फुङलिङमा भएको आगलागीका कारण पीडितलाई सरकारले अझै राहत उपलब्ध गराउन सकेको छैन। सोमबार राति फुङलिङमा भएको आगलागीबाट 30 करोड बढीको क्षति भएको अनुमान गरिएको छ। ताप्लेजुङ जिल्लामा एउटै बारुण यन्त्र नहुँदा यहाँ लागेको आगो निभाउन धेरै समय लागेको थियो र क्षति धेरै भएको हो। छिमेकी जिल्ला इलाम र पाँचथरबाट 6 घन्टापछि पुगेको बारुण यन्त्रको सहायताले मात्रै आगो पूर्ण रूपमा नियन्त्रणमा आएको थियो। लामो समयसम्म आगलागी भएका कारण क्षति बढेको हो। जिल्ला स्थित विपद व्यवस्थापन समितिले दिएको तथ्याङ्क अनुसार आगलागीबाट 35 परिवारको 37 घर जलेर नष्ट भएको छ भने आगलागी नियन्त्रणका क्रममा 7 वटा टहरा भत्काइएको थियो। घर तथा डेरा गरी बस्ने 118 परिवार विस्थापित भएका छन्। आगलागीबाट 465 जना घरबार विहीन भएका छन्। पीडितहरू आफ्नो सर्वस्व गुमेको भन्दै पीडा पोखिरहेका छन्। अब हाम्रो जे थियो भएको यही ठाउँमा थियो। लगभग 20-25 वर्षदेखि मैले पसल गरेर यहीँ बसिरहेको, होइन, बसाइ एकै ठाउँ, दोकान गोदाम सबै भएको सबै यहीँ सक्यो। अब यहाँ जाने उपाय कहीँ छैन। यही ठाउँमा पुनर्स्थापना चाहिँ गराउने व्यवस्था सरकारले गरिदिनुपर्छ भन्ने हाम्रो कुरा हो। घर झर्भित्र राखेर ल्याएर पैसा फसाएर चाहिँ 2-4 पैसा होला कि भनेर अब राखियो। मेरो त हजुर यहाँ त के सबै घरको धनी पूर्जासम्म यहीँ राखेको, अनि उही बेलुका बासपासम्म मात्रै जाने, अनि बाटामा हिँड्दा पनि सुन कमाउनेलाई लुट्छन् कि भन्ने डर भएर यहीँ राखेर हिँडेको। आउँदाखेरि झिक्न पाइएन, अनि अब यसरी सरकारले अलिकति दिएदेखि यसो गरिखाने हुन्थ्यो कि भन्ने, गरिखाने भाडै बाटै हराइगयो। हामीले यो नहुन पर्ने दैवले लगिदियो, यो चाहिँ हुनै नहुने ठुलो क्षति भयो। यो चाहिँ अब नेपाल सरकारले त तत्काल राहतको व्यवस्था गरेर, राहत पनि यसै आँखामा छारो हाल्ने गरी होइन कि, पीडितहरूलाई चाहिँ वास्तविक राहतको चाहिँ यो महसुस होस्। हामीले यो जति क्षति भयो भयो भयो, यसमा कुनै केही भएन। तर हाम्रो चाहिँ सबैभन्दा मुख्य कुरा, हामी सबै त्यहाँ भएका चाहिँ मान्छेहरू चाहिँ फेरि पुनर्स्थापित हुनु पर्यो, त्यहाँ फेरि पुनर्निर्माण हुनु पर्यो, फेरि त्यहाँ फेरि पूर्ण रूपमा हामीले चाहिँ व्यवसाय सञ्चालन गर्नु पाउनुपर्छ। किनभने त्यहाँ जति पनि क्षति भएका सबै चाहिँ हामी उद्योगी व्यवसायहरू मात्रै थियौँ प्रायः धेरै गरेर, त्यो कारणले जति क्षति भएर केही फरक पर्दैन। तर फेरि हामीले त्यो ठाउँमा हामीले चाहिँ व्यवसाय सञ्चालन गर्न सकेनौँ भने त्योभन्दा दुर्भाग्यको कुरा हामीलाई केही पनि लाग्दैन। प्रत्यक्षदर्शीहरूका अनुसार ग्यास लिक भएर सुरु भएको आगो फैलदै भरत श्रेष्ठ, हर्क श्रेष्ठ, किशोर शाह, ममता सुनवार, लक्ष्मी सुनवार, टेकराज पोखरेल, रमेश गौतम, युवराज बराल, नारायण सिंह मादेनको घरमा पुगेको थियो।
आग लागेका कारण यहाँको बस्ती नै खण्डहर बन्न पुगेको छ। स्थानीय देवीमाया गिरी, बालकुमारी नेउपाने, श्याम तामाङ, गोरख खवास, मनमाया गुरुङ, सावा रसाइली, रामप्रसाद गोमदेन, शारदा श्रेष्ठ, दिल्लीराम लिम्बू, नरेन्द्र सावा, बमबहादुर लिम्बू, छत्र बिक, चिरञ्जीवी बिक, डम्बर बिक, ज्ञानबहादुर साम्बुहाङ, खड्कबहादुर एङदेन, निलम नेउपाने, मातृका प्रसाद नेउपानेको घर जलेको छ। अनन्त भट्टराई, मोती पालुङ्गा, अम्बिका एङदेन, लक्ष्मी सुनुवार, योगेन्द्र भट्टराई, लोकनाथ गिरी, हर्क गिरीका घर खरानी भएका छन्। अहिले आग लागेका कारण विस्थापित भएकाहरूलाई जिल्ला विकास समिति, सामुदायिक भवन, उद्योग वाणिज्य सङ्घको भवनमा बस्ने प्रबन्ध मिलाइएको छ। मङ्गलबार बिहान प्रारम्भिक राहत स्वरूप पाल, कम्बल, भाँडाकुँडा, थाल, एक्सरो लगाउने कपडा वितरण गरिएको छ। खाद्यान्नका लागि 30 किलो चामलको बोरा, 1 किलो दाल, नुन, तेल प्रदान गरिएको छ। खाद्यान्न पाथीभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समिति र कपडा लगायतका सामग्री रेडक्रस सोसाइटीले प्रदान गरेको प्रमुख जिल्ला अधिकारी डमरु प्रसाद निरौलाले बताए। सकेसम्म यो तथ्याङ्कलाई फाइनलाइज गर्ने प्रयास गरिरहेका छौँ र अहिले पनि त्यसमा चाहिँ रेडक्रसको सभापतिको संयोजकमा उहाँलाई पीडित परिवारहरूसँगै बसेर आज जसरी पनि टुङ्ग्याउनुपर्छ भन्ने हिसाबमा उहाँलाई त्यतै मैले खटाइरहेको छु र त्यहाँ हाम्रो टिम सबै टिमहरू चाहिँ त्यहाँ केन्द्रित भएर चाहिँ पीडित परिवारसँग बसेर छलफल गरेर टुङ्ग्याउनेमा छ र चाहिँ आज चाहिँ एकिन विवरण निकाल्ने हामी एकिन तथ्याङ्कको बारेमा चाहिँ आज हामी फाइनलाइज गर्ने प्रयासमा छौँ। दीर्घकालीन व्यवस्थापनको लागि जिल्ला स्तरबाट त अहिले हामीले तत्काल राहत र उद्धार मात्रै अहिले गरेका छौँ र दीर्घकालीन सोचको लागि मलाई लाग्छ जस्तो सहरी विकासबाट अहिले इन्जिनियर साहबहरू पनि आउनुभएको छ, त्यसै गरी मलाई लाग्छ केन्द्रबाट पनि हामीले निर्देशनहरू केही आउला, त्यो आएपछि हामीहरू अगाडि बढ्छौँ। अहिले चाहिँ हामीले तत्काल उद्धार व्यवस्थापनको विषयमा चाहिँ अगाडि बढेका छौँ। दीर्घकालीन हकमा चाहिँ माथिल्लो निकायबाट केही निर्देशन आयो। अहिले स्थानीयहरूलाई आफ्नै घर पसल रहेको ठाउँ हेर्दा उनीहरूको मन थामिन सकेको छैन। आगोका लप्काहरूले बस्ती नै खण्डहर बनाएपछि उनीहरू सरकारसँग हार गुहार मागिरहेका छन्। न त बस्ने ठाउँ छ, न त खाने व्यवस्था नै राम्रो छ, जसका कारण उनीहरूको मुहारमा पीडै पीडा मात्र छ र आफ्नो पीडा पोखिरहेका छन् उनीहरू। हाम्रो जे हुनु भइसक्यो हामी त सडकको बास भइहाल्यौँ, अब हामीलाई सरकारले कनिका छर्ने काम नगरोस्, हामीलाई राहत दिँदा 2,000-4,000 एउटा बोरा चामल दिएर यहाँ भुल्याउने सम्भावनाहरू हुन्छन् होला। हामीलाई जसरी हामी जहाँ बसेका छौँ त्यहाँ पुनर्स्थापना अथवा पुनर्वासको व्यवस्था हुनुपर्छ। हामी त्यहाँ केही बाटो छोडिदिन तयार छौँ, अब ठुलो फराकिलो बाटो चाहिँ त्यो 30 मिटर लागु हुनु हुँदैन, हामीले 6-8 मिटरभन्दा बढी बाटो बनाउन हामी दिनेवाला छैनौँ र हामीलाई चाहिँ त्यहाँ सरकारले राहत दिएर हुन्छ कि अब हामीलाई चाहिँ घर बनाउने चाहिँ निर्व्याजी पैसा दिएर हुन्छ कि के गरेर हुन्छ, हामीलाई चाहिँ त्यहाँ डिजाइन गरिदियोस् र हामी आफ्नो घरहरू बनाएर बस्न पाउनुपर्छ र हामीलाई चाहिँ त्योभन्दा अर्को कुरा चाहिएको पनि छैन। जो अहिले सरकारले अथवा जो अहिले नगरपालिका भर्खरै लागु भएको छ त्यसले 15 मिटरको जुन मेची राजमार्गको कुराहरू उठाइरहेछ, त्यहाँ हामीले हताश मनस्थितिमा सबै जग्गावालाहरूलाई सबै घर धनीहरूलाई सबै व्यवसायले हताश मनस्थिति पारिराखेको अवस्था छ। यो सरकारले यो राज्यले चाहिँ यसमा आफ्नो जुन मन्त्री परिषदले निर्णय गरे तापनि यसमा तुरुन्त गुत्तु यो पीडितहरूको जुन एउटा चाहिँ मर्मलाई बुझेर उहाँहरूले यो परिवर्तन गर्न जरुरी। आग लागेका कारण स्थानीयले आफ्नो सरसामान केही बचाउन नसकेको र आगोले छिनभरमै बजार खरानी बनाइदिएको कारण उनीहरू सरकारलाई आफ्नो पीडा सुनाइरहेका छन्। अलिअलि त्यही काँसो तामोहरू चाहिँ छ कि डढेर पनि अलिअलि पाप्रा पुप्री छन् कि भन्ने सुन चाँदीहरू, पैसाहरू त अब सबै कागजको गइहालो होला, अरू चाहिँ केही पाप्रा पुप्रीहरू चाहिँ छन् कि भन्ने आशा छ अझै चाहिँ। वास्तवमा यो दुःख एकदमै के अरे पुण्य एकदमै क्षति भएको छ ताप्लेजुङमा र म चाहिँ एउटा हिमाली संरक्षण मञ्चमा भन्ने संस्थामा चाहिँ काम गरिराखेको थिएँ र हाम्रो चाहिँ अब यो आग लागि हुँदाखेरि सम्पूर्ण कार्यालयका भौतिक सामानदेखि लिएर पैसाहरू पनि नगद पनि जलेर गएको छ र यसमा चाहिँ अब हामीले नेपाल सरकारसँग हामीले भोलिको दिनमा समुदायमा काम गर्ने खालको एउटा वातावरण मिलाउने खालको एउटा डकुमेन्टहरू चाहिँ उहाँहरूले पूर्ण रूपमा चाहिँ हामीलाई प्रतिलिपि दिने एउटा सरल तरिकाले माध्यम अप्नाएर चाहिँ हामीलाई उपलब्ध गरायो भनेदेखि हामी भोलिको दिनमा
फेरि समुदायमा गएर हामी काम गर्न सक्ने वातावरण मिलाउँछौँ र जति पनि क्षति भएको छ त्यो क्षति चाहिँ अब संस्थागत रूपले अनि व्यक्तिगत रूपले भएको छ त्यो चाहिँ सरकारले हामी चाहिँ यो अग्निपीडितहरूलाई सहयोग गर्यो भनेदेखि चाहिँ हामी एकदमै आभारी हुने थियौँ। ताप्लेजुङमा आगलागी भएको यो चौथो घटना हो तर पटक पटक आगलागीका घटनाहरू भइरहँदा पनि स्थानीय तहमा बारुन यन्त्र नहुँदा करोडौंको सम्पत्ति नष्ट भइरहेको छ। यसरी दर्शकहरू ताप्लेजुङमा यो चौथो पटक आगलागी भएको थियो र ताप्लेजुङ प्रतिनिधि स्थान मात्र हो र देशैभर यस्ता आगलागी र आगलागीबाट बस्ने सखा भएका घटनाहरू हाम्रो अगाडि ताजै छन्। केही समय अगाडि मात्रै डडेलधुरा सदरमुकाममा भएको आगलागीमा पुरै सदरमुकामका थुप्रै क्षेत्रहरू विनाश भएका थिए, सँगै सप्तरी सुनसरी लगायतका स्थानहरूमा पनि यस्तै आगलागी भएका थिए र यो सँगै तत्काल उद्धार कसरी गर्न सकिन्छ र जो पीडितहरू छन् उनीहरूलाई राहत कसरी दिन सकिन्छ र हामीले यही विषयमा सँगै देशकै शान्ति सुरक्षाको विषयमा पनि कुरा गर्नेछौँ किनकि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता एवं शान्ति सुरक्षा महाशाखाका प्रमुख लक्ष्मी ढकाल। यहाँलाई स्वागत छ। यहाँले दृश्यहरू देख्नुभयो, यो ताप्लेजुङको दृश्य थियो, त्यसैभर लगभग स्थिति यस्तै छ र दैवलाई जसरी अघि पीडित नागरिक जनताहरूले दैवको आश गरिरहेका थिए, दैवले आगो लगाइदिए अथवा दैवले मात्र जोगाउन सक्छन् भन्ने आश गरिरहेका थिए, सँगै आश अर्को आश चाहिँ सरकारप्रति पनि थियो कि सरकारले राहत दिन्छ कि अथवा पुनर्स्थापनाको केही कार्यक्रमहरू ल्याउँछ कि। सुरुमा म यहाँसँग जिज्ञासा राख्न चाहन्छु कि तत्काल उद्धार गर्न सक्ने क्षमता चाहिँ नेपाल सरकारसँग अथवा गृह मन्त्रालयसँग रहेनछ होइन? अब यो यहाँले चाहिँ भन्नुभयो, अब यो विशेष गरेर चाहिँ नेपाल विपद जोखिम मुलुक हो, विभिन्न किसिमका घटनाहरू अब अहिले चाहिँ आगलागीका घटनाहरू चाहिँ सुरु भइराखेका छन् भने त्यस्तै किसिमको अब बाढी पहिरोको कुराहरू हुन्छ, कहिलेकाहीँ चाहिँ हिमपातका कुराहरू हुन्छन्, यी आदिले पनि चाहिँ कहिले भूकम्पकै जोखिममा चाहिँ हामी छौँ। त्यसले गर्दाखेरि भूकम्पको जो अथवा चाहिँ विपदको जोखिममा चाहिँ मुलुक जहिले पनि छ र अहिलेको समय जुन छ अब चैत वैशाखको समय बढी चाहिँ सुक्खा मौसम हावाहुरीको पनि बेला भएको हुनाले यस बेलामा चाहिँ बढी आगलागी हुने घटनाहरू चाहिँ हुन्छन्, जुन कुराहरू यहाँले चाहिँ देखाउनु पनि भयो, ताप्लेजुङका कुराहरू भए, त्यस्तै किसिमको अब आजै सप्तरीमा पनि 40-50 जति टहराहरू चाहिँ जलेका छन्, हिजो सुनसरीमा र आज बिहान पनि चाहिँ पोखरामा पनि चाहिँ आगलागीको घटनाहरू भएका छन्। अब यसमा विशेष गरेर आगलागीको सन्दर्भमा पहिलो कुरो त सर्वसाधारण जनतामा सचेतना, सावधानी र सतर्कता अप्नाउने किसिमका कुराहरू प्रमुख रहन्छन्। यसरी जस्तै अब भन्नुहोस् तराईको भागमा भन्दाखेरि एकैपटक चाहिँ आगलागी भयो भने कयौँका घरहरू चाहिँ कयौँ टहराहरू चाहिँ एकैचोटि जलेर जान्छन् र त्यसले गर्दाखेरि जन र धन दुवैको नोक्सानी पनि भइराखेको अवस्थाहरू छ। अब सरकारले के गरेको छ त अथवा यसको पूर्व तयारीको अवस्थाहरू के छ भन्ने किसिमको कुरा तपाईँको कुराहरू जुन छ यसमा कस्तो छ भन्दाखेरि अब संस्थागत रूपमा कुरा गर्दाखेरि जिल्लाको स्थानीय स्तरमा स्थानीय प्रमुख जिल्ला अधिकारीको समय जगतमा जिल्ला व्यवस्थापन समिति जिल्ला विपद व्यवस्थापन समिति जसलाई चाहिँ अहिलेको हामीले चाहिँ अर्को कानुन चाहिँ आउँदैछ त्यसमा चाहिँ अहिले जिल्ला दैव प्रकोप उद्धार समिति भन्छौँ र त्यसमा चाहिँ सबै सम्पूर्ण निकायका का प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ र त्यसले चाहिँ पूर्व तयारीका कुराहरू त्यसमा उद्धारका कुराहरू र अनि पछि त्यसपछि चाहिँ पुननिर्माणका कामहरूमा चाहिँ ती सबै कुराहरू त्यो स्थानीय स्तरमै चाहिँ त्यो कानुनित हुन्छन्। अब अहिले चाहिँ आगलागीका कुराहरूमा जस्तै अहिले आइराखेको छ, अब कस्तो हुन्छ भन्दाखेरि गर्मीको मौसम छ, हावाहुरी पनि चल्छ एकातिर, मानिसहरूको चाहिँ अब वैज्ञानिक किसिमको चुल्हाहरू पनि चाहिँ अब गाउँ बस्तीमा पनि नहुने, दाउरा परम्परागत रूपमा चाहिँ दाउराहरू बाल्ने, त्यस्तै के गाईगोठको कुराहरू चाहिँ भयो अब अथवा वस्तुभावहरू राख्ने ठाउँमा चाहिँ लामखुट्टेहरू लाग्ने भएको हुनाले त्यो लामखुट्टे धपाउनुको लागि पनि त्यस्ता किसिमका धुपहरू राख्ने, अब त्यस्तै भयो अब चेतनाको अभावको कारणले गर्दाखेरि पनि चुरोट सुरुटका
खाने त्यतिक छोड़ने गर्दाखेरि पनि यी आदि कारणबाट पनि हुन्छन्। व्यक्तिले चाहिँ जानेर अथवा नजानेर पनि यस्ता किसिमका घटनाहरु चाहिँ भइराखेका अवस्थाहरु छन्। अब यी कुराहरु जस्तै अब ताप्लेजुङमा पनि भयो, अब यो चौथो पटक भनेर चाहिँ जुन यहाँले भन्नुभयो त्यसपछि चाहिँ केही न केही स्थानीय स्तरमा त्यस्ता किसिमका चाहिँ प्रयासहरु चाहिँ हुन अति आवश्यक छ। मैले जोड्दै थिएँ यहाँलाई कि ताप्लेजुङमा चौथो पटक आग लागि हुँदैछ, तै पनि सरकारी निकायसँग तयारीकै हिसाबमा उसँग केही पनि छैन, त्यस कारणले त यो ताप्लेजुङको यो बस्ती नै आग लागि कारणले गर्दाखेरि विनाश चाहिँ भएको छ। अब कस्तो छ भन्दाखेरि अब साधन स्रोतको हिसाबले आग लागिको बेलामा चाहिँ दमकल आवश्यक हुन्छ, अब त्यो दमकल चाहिँ ताप्लेजुङमा छैन रहन्छ। अब यो नभएको पनि के हो भने अब विशेष गरेर चाहिँ यी दमकलहरू जुन आफूलाई पर्ने अत्यावश्यकहरू विपदका कुराहरू चाहिँ स्थानीय तहमा त्यसको तयारी गर्नुपर्ने हुन्छ, त्यसको लागि सरकारले पनि स्थानीय निकायहरूलाई चाहिँ अनुदानको रूपमा चाहिँ सहयोग गरिराखेको अवस्थाहरू छ। सरकारले स्थानीय निकायबाट 10% मात्रै चाहिँ उहाँहरूको प्रयास रहने हो भने 90% जति चाहिँ सरकारले अनुदान दिने त अहिलेको नीति नै छ र यहाँहरूकै सञ्चार माध्यमबाट पनि भनिराखिनु भएको छ कि चाहिँ विभिन्न जिल्लाहरूमा सरकारले पठाएको रुपियाँबाट दमकलहरू अझसम्म किनिएका छैनन्। अब ती कुराहरू एकातिर अनुगमन त यहाँहरूले गर्ने होला नि। हजुर हजुर हो, अब कतिपय अप्ठ्याराहरू पनि छन्, अब कतिपय चाहिँ स्थानीय स्तरमा 10% जति चाहिँ साधन स्रोत पनि जुटाउन नसकेको अवस्थाहरू पनि छ, देखिएको पनि अवस्थाहरू पनि छ भने कतिपय कुराहरू चाहिँ अब कानुनी प्रक्रियाहरू अथवा चाहिँ त्यो जुन सप्लायर छ सप्लायरहरूको उपलब्धता इत्यादि नभएको कारणले पनि भएका कुराहरू छन्। ती त अब पर्टिकुलर हरेक केसमा त्यो विषय हरेक ठाउँमा चाहिँ जानुपर्छ र के कारणले हुन सकेन भन्ने किसिमको कुराहरू छ, तर सरकारले नगरेको होइन, सरकारले इनिसिएसन लिएको छ, सरकारले चाहिँ दिने बेला 90% जब चाहिँ अनुदानको रूपमा दिएको छ भने स्थानीय स्तरबाट पनि चाहिँ त्यसको प्रयास हुन जरुरी छ। हो अब अहिले भनौँ अब मुलुकको अवस्था राजनीतिक रूपले चाहिँ राजनीतिक प्रतिनिधिहरूको को चाहिँ निर्वाचन स्थानीय स्तरमा नहुन नसकेको कारणले पनि त्यसको जिम्मेवारी पनि नभएको पनि हुन सक्ने हुन्छ, तर पनि चाहिँ प्रयासहरू चाहिँ सरकारको तर्फबाट गर्ने किसिमका प्रयासहरू त छँदैछन् भइराखेका छन् नभएका होइनन्। त्यसमा सरकारको एक्लो प्रयासले मात्रै हुँदैन, त्यसमा चाहिँ सम्पूर्ण जनसाधारणहरू अब जो त्यो अन्तिममा त त्यसको चाहिँ विपत्तिको सामना गर्नुपर्ने त सर्वसाधारण मानिस नै हुन्, उनीहरू पनि लाग्नुपर्छ। जबसम्म समुदाय चाहिँ ऊ सक्रिय हुँदैन, जबसम्म समुदाय सबलीकरण हुँदैन तबसम्म कुनै पनि विकासका प्रयासहरू चाहिँ ती चाहिँ सफल हुन सक्दैनन्। त्यस कारण चाहिँ स्थानीय स्तरमा गर्नुपर्ने किसिमका कामहरू तयारीहरूको लागि चाहिँ स्थानीय स्तरमा नै सक्रिय हुनु आवश्यक छ। म तपाईँको मन्त्रालय मातहतमा अथवा मन्त्रालयले हेर्न सक्ने नियमन गर्न सक्ने क्षेत्रको विषयमा मात्र प्रश्न गर्न चाहन्छु कि दैविक प्रकोप भइसकेपछिको राहतको अवस्था, हजुर गृह मन्त्रालयले दिने राहतमा आम जनता जो पीडित छन् उनीहरू एकदमै असन्तुष्ट छन्। अघि तपाईँले ती पीडित जनताहरूको आवाज पनि सुनिसक्नु भएको छ। हजुर हजुर हो, अब यो के हुँदो रहेछ भन्दाखेरि अब विभिन्न मुलुकहरूमा यस्तो सम्पत्तिहरूको कुनै पनि क्षति भएको खण्डमा त्यसमा बिमा गर्ने चलन छ। कुनै पनि मुलुकमा सरकारले त्यस्तो किसिमको क्षतिपूर्ति चाहिँ दिने व्यवस्था कहीँ पनि छैन, त्यसको लागि बिमा गर्नुपर्ने हुन्छ र हाम्रो मुलुकमा चाहिँ त्यो बिमाको अझसम्म प्रचलन चाहिँ सर्वसाधारण मान्छेहरूले चाहिँ बिमा गर्ने चलन गरे छैन। त्यो कारणले गर्दाखेरि पनि बढी उहाँहरूको चाहिँ आशा सरकारप्रति हुन्छ र सरकारसित पनि साधन स्रोत त पर्याप्त त हुँदैन, त्यस कारण चाहिँ सरकारले चाहिँ एउटा मापदण्ड निश्चित मापदण्ड बनाएर त्यो मापदण्डको आधारमा सबैलाई चाहिँ दिने किसिमको कामहरू छ र त्यो कुराहरू चाहिँ तत्काल गर्ने किसिमको कुराहरू चाहिँ गरिराखेको अवस्थाहरू छ। यहाँले पनि थाहा पाउनुभयो हाम्रो हामीले चाहिँ क्लिप्समै पनि हामीले चाहिँ हेऱ्यौँ कि चाहिँ त्यो राहत भन्ने किसिमको कुराहरू तत्काल त्यो उद्धारको काम हुने बित्तिकै ती राहतहरू चाहिँ उपलब्ध गराइएको छ। व्यक्तिको त्यो विपदबाट भएको घटनाबाट भएका व्यक्तिहरूलाई पछि चाहिँ उनीहरू त्यस्तै अलपत्र नपरून् भन्नको लागि चाहिँ त्यही भएर जिल्लामा जिल्ला दैविक प्रकोप उद्धार समिति छ, त्यो समितिले चाहिँ अस्थायी बसोबासको व्यवस्था गर्ने र उनीहरूलाई केही दिनको लागि चाहिँ खानपिनको व्यवस्था गर्ने र चाहिँ भाँडाकुँडाहरूको जो गरिदिने किसिमको स्थानीय पीडित भन्दै थिए कि सरकारले कनिका छरे चाहिँ चामल बाँड्दैछ, यो चाहिँ हाम्रो लागि दीर्घकालीन हुन सक्दैन। सरकारले त कति दिनसम्म गर्ने,
पुनर्स्थापना गर्न सक्दैन सरकारले त अबसम्म दिइराख्नु पर्ला नि बिचरा उनीहरूको त सबै घर सम्पत्ति त आगोले विनाश पारिसक्यो त्यसको अभिभावकत्व त सरकारले लिनु पर्ला नि हो त्यो त्यो यहाँको भनेको कुरा ठिकै हो सरकारले सक्यो भने घरै पनि बनाइदिने बेस हुन्छ सरकारले सक्यो भने चाहिँ ठुला ठुला चाहिँ पक्की घरै बनाइदिएर उहाँहरूलाई राम्रो ठाउँमा राखिदिए पनि हुन्छ सरकारको क्षमता भएको खण्डमा किन भन्दाखेरि त्यो अब क्षमताभित्रको कुराहरू गर्नुपर्छ एक ठाउँमा गरेर मात्रै हुँदैन अब जस्तै अब दैनिक जसो घटनाहरू चाहिँ घटिराखेकाहरू हुन्छन् सरकारले चाहिँ अब सरकारसित पनि साधन स्रोत त हुनु पऱ्यो नि त साधन स्रोतको हिसाबले दिने किसिमको आफ्नो निश्चित मापदण्डमा तत्काल दिनको लागि चाहिँ कहीँ ढिलाइ भएको छ भने सरकारले चाहिँ गरेन भन्ने किसिमको कुरा हो रेस्पोन्स गरेन भन्ने किसिमको कुरा हो सरकारले तत्काल गरिराखेको अवस्थामा अनि त्यसपछि चाहिँ साधन स्रोतहरू जुटाउने कुराहरू अनि सरकारको का अन्य पुनर्स्थापनाको पक्षमा चाहिँ ती नीतिगत किसिमको व्यवस्था गर्ने र अब सस्तो ब्याज दरमा दिएर हुन्छ कि अथवा चाहिँ कुनै किसिमको अनुदानै दिन सकिने अवस्थाहरू हुन्छ कि भन्ने किसिमको कुराहरू त पहिला उद्धारको काम भइसकेपछि अनि पुनर्स्थापनाको काममा हुन्छ जसमा चाहिँ सरकारका अन्य निकायहरू पनि चाहिँ सम्बन्धित हुन्छन् जस्तै मैले भने यहाँलाई कि चाहिँ यो पूर्व तयारीको अवस्थामा जस्तै दमकल खरिदको कुराहरू अथवा चाहिँ अन्य त्यो तयारीको अवस्थामा चाहिँ हाम्रो अहिले चाहिँ सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय जो स्थानीय निकायको बढी चाहिँ जिम्मेवारी लिन्छ उसले चाहिँ हेर्नुपर्ने हुन्छ जस्तै उद्धारको बेलामा चाहिँ गृह मन्त्रालयले निश्चित रूपमा चाहिँ गृह मन्त्रालयले चाहिँ जुन गरिराखेको अवस्थाहरू पनि छ त्यसभन्दा पछाडिको पुनर्स्थापनाको कुराहरूमा सहरी विकास मन्त्रालय छ सहरी विकास मन्त्रालय त्यसमा छ त्यही भएको हुनाले हाम्रो चाहिँ योभन्दा अगाडि भएको जुन ऐन छ हाम्रो ऐन नै के भयो भन्दाखेरि दैवी प्रकोप उद्धार ऐन भनेर मात्रै हामीले चाहिँ राख्यौँ हाम्रो चाहिँ आजभन्दा उति चालिस त्यही 38-39 वर्ष अगाडि बनेको जुन हाम्रो चाहिँ ऐन हो 2039 सालमा बनेको जुन ऐन हो त्यसमा चाहिँ हामीले दैवी प्रकोप उद्धार ऐन भनेर राख्यौँ कि हामीले हाम्रो पहिल्यै सोचाइ नै के भयो भन्दाखेरि हामीले हाम्रो काम भनेको के हो भन्दाखेरि उद्धार मात्रै गर्ने हो भन्ने किसिमको कुराहरू भयो त्यही भएको हुनाले अहिले विपद भनेको त विपदको त चाहिँ चक्र हुन्छ र त्यो कुरो चाहिँ पूर्व तयारीदेखि लिएर मैले अहिले भने पुनर्स्थापनाको कुराहरू सबै प्रक्रियागत रूपमै समन्वय नहुँदा नहुँदा पनि यस किसिमका घटनाहरूलाई नियन्त्रण गर्न नसकिएको रहेछ होइन जस्तो कि नगरपालिका घोषणा सङ्घीय मामिला मन्त्रालयले गर्ला हजुर नगरपालिका यसरी घोषणा गरियो कि जहाँ एउटा दमकल बारुण यन्त्र पनि रहेनछ अथवा यस्ता दैविक प्रकोप नियन्त्रण गर्ने उपकरणहरू नभएका स्थानहरूमा पनि ती बस्तीहरूलाई पनि हामीले नगरपालिका घोषणा गरिदियौँ कुनै आधारहरू नभइकन घोषणा गरिदियौँ त्यस कारणले पनि यस्ता समस्याहरू आएका छन् समन्वयको कुराहरू गर्दाखेरि त समन्वय नभएको छैन सरकारमा चाहिँ अब हामी ताप्लेजुङमा हेरौँ ताप्लेजुङ नगरपालिका घोषणा गरिएको ताप्लेजुङ सदरमुकामलाई तर त्यहाँ एउटा पनि दमकल रहेनछ अब ती त ती नगरपालिकाहरू घोषणा भएका त हालसालै भएका अवस्थाहरू हुन् अब सबै कुराहरू एकैचोटि बनाएर गर्दाखेरि सबै आवश्यकताहरू अथवा चाहिँ जुन पूर्वाधारहरू तयार गरिसकेर गर्ने कुराहरू त बहुत राम्रो किसिमको कुराहरू हो अब तर चाहिँ नगरपालिका घोषणा गरेपछि चाहिँ क्रमशः ती निकायहरूले पनि चाहिँ क्रमशः उनीहरूको क्षमता विकास गर्दै जाने भन्ने पनि हामीहरूको अर्को पनि चाहिँ ऊ हुन एउटा कुराहरू हुनसक्छ त्यस कारण चाहिँ समन्वय भन्ने किसिमको कुराहरूको अभाव होइन अब यो हामीले चाहिँ अब हाम्रो क्षमता नै कमजोर छ भन्ने किसिमको कुरा भन्ने पक्कै हो सँगै गृह मन्त्रालयले यस्ता दैविक प्रकोप उद्धार विपद उद्धारका लागि सुरक्षा निकाय सुरक्षा कर्मीहरूको एउटा समूह पनि निर्माण गरेको थियो हजुर हो अब हाम्रो के छ भन्दाखेरि अब विशेष गरेर त्यो चाहिँ जो विशेषज्ञहरू हुन्छन् सुरक्षा निकायभित्रकै जसले तालिम लिएका हुन्छन् अथवा त्यसलाई व्यावहारिक रूपमा उनीहरूले चाहिँ तालिम लिएका हुन्छन् उनीहरूलाई 75 हाम्रो देशैभर उनीहरूलाई पुर्याउन पनि सकिएको छैन होइन अब यहाँले चाहिँ ठिक भन्नुभयो कि गृह मन्त्रालयले अहिले एउटा चाहिँ प्रयास गरेको छ जसलाई चाहिँ यहाँले भन्नुभयो कि ठुला ठुला घटनाहरू दुर्घटनाहरू हुँदाखेरि को विशेष गरेर चाहिँ भूकम्पको कुराहरू चाहिँ को अवस्थामा हुँदाखेरि चाहिँ ठुला ठुला संरचनाहरू को भत्किनाको अवस्थामा अथवा त्यो त्यसको मुनि चाहिँ मानिसहरू परेको अवस्थामा निकाल्नको लागि भनेर चाहिँ हामीले बेग्लै किसिमको एउटा विशेषज्ञ किसिमको टोली बनाउनको लागि नेपाली सेना र सशस्त्र
प्रहरी में हमें चाहे मध्यम स्तरीय चाहे जो अंतरराष्ट्रीय मापदंड को जल्द इंसराग को गाइडलाइन अनुसार हो तो किसिम को बनाने रि नेपाल प्रहरी में स्थानीय स्तर में सानो सानो टीम में बनाने भन्ने किसिम को जो नीतिगत कुरा पास भर जो अहिले त्यो कार्यान्वयन को चरण में तर त्यो विषय पनि बहुत खर्चिलो विषय हो त्यो चाहिँ यति धेरै सामग्रीहरू र यति धेरै साधन स्रोत सम्पन्न हुन्छ कि त्यो प्रतिवर्ष त्यसमा लगानी गरिराख्नु पर्ने अवस्थाहरू हुँदो रहेछ करोडौँ रुपियाँ त्यसमा लगानी गरे चाहे त्यो त्यो विपद होस् अथवा नहोस् त्यो तालिम प्राप्त बनाइराख्न एकपटक मात्रै गरेर हुने कुराहरू पनि हुँदो रहन्छ त्यसकारण त्यतातिर चाहिँ हाम्रो प्रयासहरू चाहिँ केन्द्रित छन् र तर चाहिँ अब त्यो चाहिँ हाम्रो सुरुवात छ यो सब विशेषज्ञ टोली सब 75 जिला में चाहन हमी उही परंपरागत रूप में सुरक्षाकर्मी को परिचालन करें ना हमें उद्धार का काम करा हमारा साधन स्रोत जी ते आधार में उद्धार का काम कर जब यहां आगलागी अथवा ये किसिम का दैविक प्रकोप संबंधी घटना होती बेला मैं खड़कने बोलजने गर्छ कि संसार ये अगाड़ी गई सके प्रविधि में तर हमी एटा स्थानीय तहसम रहेको नेपाल प्रहरी जसलाई प्रविधियुक्त बनाउन सकिएको छैन जोसँग एउटा उद्धारका लागि खटिने एउटा हेलिकप्टर पनि छैन जस्तो कि केही समय अगाडिको कुरा गरौँ राउन्ड अन्नपूर्णमा पर्यटकहरू फसे त्यहाँ ठुलो संख्यामा धेरैजना पर्यटकहरूको मृत्यु पनि भयो हिमपहिरोको कारणले गर्दा र यस्ता आगलागीहरूबाट धेरै धनजनको क्षति पनि भइरहेको छ र जो प्रत्यक्ष रूपमा खटिन्छ घटनास्थलमा खटिन्छ अथवा स्थानीय रूपमा उनीहरूको संयन्त्र छ उनीहरूलाई प्रविधि युक्त पनि बनाउन सकिएको छैन त्यसमा पनि सरकारको ध्यान पुगेको छैन अब हो तपाईले मैले अगाडि नै भने साधन स्रोतको अभाव छ अब हेलिकप्टरका कुराहरू गर्नुभयो हेलिकप्टर हामीसित नेपाली सेनासित छ जे जति सेनासित पनि चाहिँ अत्यन्त कम संख्यामा छ आवश्यक परेको बेलामा तिनै हेलिकप्टरहरू चाहिँ हामीले जस्तो बेला चाहिँ मान्छेहरूको उद्धार गर्नको लागि हामीले चाहिँ प्रयोग गरिराखेको अवस्थाहरू छ र उनी हेलिकप्टरहरूबाट चाहिँ भइराखेको अवस्थाहरू छ अब प्रयुक्त बनाउनको लागि त अब स्थानीय स्तरमा हामीले चाहिँ गर्नुपर्ने बढी नै छ क्षमता कम छ भनेर त मैले अगाडि नै यहाँलाई चाहिँ भनिसके कि चाहिँ अब यो हाम्रो मुलुकको चाहिँ यो जुन भौगोलिक अवस्था छ त्यो कारणले गर्दाखेरि पनि हिमालमा चाहिँ अब त्यस्ता किसिमका जस्तो अगाडिको अन्नपूर्णको कुराहरू चाहिँ गर्नुभयो अब त्यो त कसैको बसमा हुने किसिमको कुराहरू अन्तर्राष्ट्रिय उदाहरणहरू पनि हेरौँ न कि अमेरिकामा अस्ट्रेलियामा अथवा अरू लगभग हाम्रै देशको समान अर्थतन्त्र भएका मुलुकहरूमा पनि कम्तीमा कुनै स्थानमा आगलागी हुँदा आगलागी नियन्त्रण अथवा त्यो पानी बोकेर जान सक्ने हेलिकप्टर अथवा ड्रोनहरू त्यहाँ प्रयोग गरिन्छ देशले राष्ट्रले त्यो राष्ट्रले त्यस्ता प्रविधिहरू खरिद गरेर राखेको हुन्छ हाम्रो देशसँग कुनै ठुलो दुर्घटना हुँदा मानौँ एउटा कुनै केन्द्रमा अथवा संवेदनशील केन्द्रमा आगलागी हुँदा पनि हामी त्यही काठमाडौँमा भएका 4-5 वरुण यन्त्रहरू प्रयोग गर्नुको विकल्प छैन हामीसँग अरू कुनै प्रविधि छैन त्यसमा कुनै अध्ययन अनुसन्धान र केही प्रयासहरू हुनुपर्ने होइन होइन अध्ययन अनुसन्धानहरू र आवश्यकता भएका कुराहरू त छन् यथेष्ट भनिराखेको पनि छ अब हामीलाई अब यहाँले भन्नुभयो कि अब अत्यन्त विकसित मुलुकहरू जो एकदम आर्थिक रूपले चाहिँ अत्यन्त सम्पन्न छन् उनीहरूको तुलनामा त हामी त छैनौँ तर पनि चाहिँ हामीले चाहिँ यहाँ तपाईँले चाहिँ दक्षिण एसियामाको कुरा गर्नुभयो भने हामी छिमेकी मुलुकमा गर्नुभयो भने उद्धारको काममा र राहत दिने कुरामा चाहिँ हामी जस्तो चाहिँ किसिमको चाहिँ सक्रिय चाहिँ साउथ एसियामा यही दक्षिण एसियामै अरू मुलुक छैन मैले चाहिँ यो दावाका साथ भन्न सक्छु मैले टाढा जान्न तर एउटा त्यस्तो तत्काल उद्धार गर्न सक्ने प्रविधि अथवा त्यस्ता हेलिकप्टरहरू खरिद गर्न नसक्ने मुलुकले त्यस्तो दाबी गर्न सक्छ र अब तपाईँले खरिद गर्न नसक्ने मुलुक नराख्ने सरकारले त्यस्तो दाबी गर्न सक्छ होइन खरिद गर्न इच्छा नराख्ने भन्ने होइन खरिद गर्ने इच्छा त अब नहुने त कुरै भएन अब स्रोत साधनकै कुराहरू मैले फेरि उही पुरानै ठाउँमा चाहिँ जान्छु अब यो स्रोत साधनहरू नै हामीसित अभाव हुने भएको हुनाले चाहिँ हो खरिद गर्न त अब सरकारबाट चाहिँ यदि साधन स्रोत भयो भने त किन नहुनु नेपालीहरूले गएर चाहिँ विदेशमा गएर सबै ठुला ठुला जोखिमपूर्ण कामहरूमा चाहिँ गर्न सकेका छन् भने आफ्नो मुलुकमा गर्न सक्दैनन् त गर्छन् नि त्यस कारण चाहिँ हामी साधन सम्पन्न भएर तालिम प्राप्त भएर प्रविधियुक्त भन्नुभयो त यहाँले सिपयुक्त बनाउन सकियो भने त गर्न सकिन्छ नसकिने कुराहरू छैन तर त्यो दिशातिर उन्मुख छ कि छैन भन्ने कुराहरू चाहिँ मूल कुरा हो र त्यो दिशातिर हामी उन्मुख छौँ
र अहिले हामीले तत्काल गर्न सक्ने चाहिँ जनचेतना जगाउने मात्र नै हो होइन? हजुर हो। अहिले त हामीले यो आगलागीका कुराहरू आगलागीका कुरा भए तपाईँको चाहिँ अनि यो शीतलहरको बेलामा जति जाडोको बेलामा शीतलहरका बेलामा यिनीहरू त जनचेतना जगाउने कुरा नै हो। त्यही भएको हुनाले चाहिँ प्रत्येक जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारी अन्तर्गत रहेको जिल्ला दैव प्रकोप उद्धार समिति छ, त्यो समितिले चाहिँ सूचनाको आफ्नोमा चाहिँ आफ्ना चाहिँ एफएमको माध्यमबाट जानकारी पनि गराइराखेको पनि छ, उनीहरूको अन्य सञ्चार माध्यमहरूको माध्यमबाट पनि गराइ राखेको पनि छ, त्यस्तो किसिमका चाहिँ माइकिङहरू पनि गरिराखेकोहरू अवस्थाहरू पनि छ। त्यसरी चाहिँ गरेर चेतना फैलाएको त अवस्था त छ, तर चाहिँ मान्छेहरूको व्यक्तिले चाहिँ सावधानी नअपनाइदिने हो भने त अब व्यक्ति व्यक्तिको घरमा गएर त गर्न त चाहिँ सुरक्षा निकायले पनि सम्भव त हुँदैन, कुनै मुलुकमा पनि हुँदैन कि चाहिँ त्यस्तै किसिमको प्रविधिको चाहिँ घरहरू चाहिँ बनाउनु पर्यो आगलागीबाट नहुने किसिमका कुराहरू, त्यो पनि सम्भव छैन हाम्रोमा। आखिर बनाउने त चाहिँ आगो जलेर गयो अनि अन्तिममा त उही हाम्रो काठ दाउराहरूको को र चाहिँ ढुङ्गा माटोले नै बनाउने हो। गाउँघरमा त अझ पनि चाहिँ बलियो सिमेन्टहरूको बलियो पक्का घर बनाउन त अझ पनि व्यक्तिसित क्षमता छैन, त्यही हाम्रो खर खोजेर ल्याएर ढाक्ने हो। त्यस कारण चाहिँ त्यसको पनि नयाँ प्रविधिहरू बनाउन सकिन्छ, त्यसलाई पनि चाहिँ आगलागी झ्याप्पै अब तत्कालै समात्न नसक्ने किसिमको कुराहरू गर्न सकिन्छ। त्यसतर्फ हाम्रो चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतको र भवन तथा सहरी विकास विभागले धेरै चाहिँ डिजाइनहरू तयार गरेको पनि छ, र त्यो डिजाइन अनुसार चाहिँ त्यसलाई चाहिँ जनतामा हरेक ठाउँमा चाहिँ लगेर त्यही अनुसारको अनुरूप सबैले बनाइदिने हो भने त्यो हुनसक्छ। जस्तै तपाईँको काठमाडौँमा चाहिँ ऊ छ के अरे भवन संहिता बनाएको छ, भवनको मापदण्ड बनाएको छ, कानुन बनाएको छ, तर त्यो अझसम्म चाहिँ यहाँका काठमाडौँका जनताले पनि घर बनाउँदाखेरि उही परम्परागत रूपमा चाहिँ बनाउँछन् भनेपछि अब यो एउटा चाहिँ अब सबै सरकारले गरेन भन्दा जनता कति जागरुक छन्, जनता कति सचेत छन्, कति सावधानीपूर्ण छन्, कति सतर्क छन् त्यो विषयमा भन्ने कुराहरू पनि त्यो पनि महत्त्वपूर्ण हुन्छ। हुन त उही जनताकै को ऐना हो सरकार पनि हो, जनता सक्षम छैनन् भने सरकार पनि सक्षम हुँदैन, सरकार सक्षम छ भने जनता पनि सक्षम हुन्छन्, यी कुरा रेसिप्रोकल हुन्छ। तपाईँ गृह मन्त्रालयको प्रवक्ता पनि हुनुहुन्छ, शान्ति सुरक्षा महाशाखाको प्रमुख पनि हुनुहुन्छ, देशभरको शान्ति सुरक्षाको विश्लेषण गरिरहनुहुन्छ गृह मन्त्रालयमा बसेर, कस्तो पाउनुभएको छ अहिले देशको शान्ति सुरक्षा? अब यो त यहाँहरूको सञ्चार माध्यमले भनिराखेको अवस्थाहरू छ, अहिलेको अवस्था चाहिँ सामान्य नै छ। त्यस्तो नेपाल प्रहरीले केही देशकै चर्चित रहस्यमय केही घटनाहरूको अनुसन्धानमा सफलता हात परेपछि अलि उत्साहित बनेको छ सुरक्षा निकाय पनि गृह मन्त्रालय पनि, तैपनि योसँगै अरू घटनाहरू चाहिँ अपराध घटना रोकिएका छैनन्, जस्तो कि महिला हिंसाका बालिका हिंसाका घटना रोकिएका छैनन्, चोरी डकैती लुटपाटका घटना रोकिएका छैनन् र सङ्गठित अपराधलाई पनि अझै नियन्त्रण गर्न सकिएको छैन होइन? यहाँले अब घटनाहरूको सन्दर्भमा भन्दाखेरि त घटनाहरू त घट्छन् नै, मूल रूपमा चाहिँ भन्न पर्दाखेरि हामीले के हेर्नुपर्छ भन्दाखेरि घटना घट्छन् अथवा त्यस्ता अपराधका घटनाहरू हुन्छन्, त्यसलाई चाहिँ सरकारले ले चाहिँ पछि ल्याएर कानुनी दायरामा ल्याएको छ कि छैन त्यो महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यो भएको हुनाले चाहिँ कानुनी दायरामा चाहिँ आइराखेको कुरा त यहाँले नै भन्नुभयो, एउटा चाहिँ लामो समयसम्म भइराखेका अपराधीहरू पनि ल्याएर चाहिँ कानुनको दायरामा ल्याउनको लागि चाहिँ नेपाल प्रहरी सक्षम भएको छ भन्ने किसिमको कुरा त अहिले जगजाहेरै छ, आइराखेको कुराहरू पनि छ। त्यसमा अपराधका अपराध घटनाहरू चाहिँ जुनसुकै मुलुकमा पनि घट्छन्, तर तिनीहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु महत्त्वपूर्ण कुरा भएको हुनाले त्यसमा चाहिँ नेपालले नेपालको तर्फबाट भएका जुन अनुसन्धानात्मक कामहरू छन् र त्यो अपराधीहरूलाई चाहिँ ल्याएर कानुन दायरामा ल्याउने कामहरू चाहिँ भइराखेको छ। त्यसबाट चाहिँ हामीले अब सन्तोष पूर्णतया सन्तोष मान्ने किसिमको कुरा त होइन, तर चाहिँ हाम्रो क्षमता अझ बढाउनुपर्छ, हामी उही अगाडिको कुरा जस्तै हामीले साधन सम्पन्न बनाउनुपर्छ, प्रविधि युक्त बनाउनुपर्छ, ताकि चाहिँ अपराधका घटनाहरू चाहिँ कम घटौँ। मैले महिला हिंसाको बालिका हिंसाको घटना पनि यहाँसँग सोधेको थिएँ कि खास गरी मध्य तराईका जिल्लाहरूमा बालिका हिंसा घटना एकदमै बढ्दै गइरहेको छ, रोकिएको छैन, सँगै देशभर नै यो अवस्था छ, महिला हिंसा घटना अलिक बढेको छ यो समयमा, र गृहमन्त्री वामदेव गौतमले सङ्क्रमणकाल भएका कारणले गर्दाखेरि यस्ता बलात्कारका घटनाहरू बढेको बालबालिका समितिमा बताउँदै हुनुहुन्थ्यो कि त्यस्तै हो? अब यो हिंसाका कुराहरू बालिका हिंसाका घटनाहरू चाहिँ कतिपय हामीले चाहिँ
घटिराखेका अवस्थाहरू पनि छन्। फेरि उही कुरा भयो, हामीले चाहिँ त्यस्ता किसिमका चाहिँ कुकृत्य गर्नेवाला चाहिँ अपराधीहरूलाई चाहिँ हामीले कानुनको दायरामा ल्याएका पनि छौँ, त्यसरी चाहिँ कानुन कारवाही भइराखेको पनि छ, त्यो भएको छ। अब यो कुरा के हुँदो रहेछ भने समाजको स्तर अनुसारको, समाजको नैतिकताको स्तरको कुराहरू पनि हुँदो रहेछ। त्यो समाज कस्तो, त्यो त्यो व्यक्तिको कस्तो संस्कारमा हुर्केको छ अथवा कस्तो परिवेशमा हुर्केको छ भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुँदो रहेछ अपराधको कुराहरूको हेर्दाखेरि चाहिँ। अब त्यस्तो किसिमका घटनाहरू, दुई चारवटा घटनाहरू चाहिँ हुँदाखेरि हामीले समग्र नेपालमै सबै यस्तै छ भन्न त हामीले मिल्दैन नै। तर यी जुन प्रतिनिधिमूलक महिला हिंसा सम्बन्धी तथ्याङ्क मैले हेरेको थिएँ, जसमा यो वर्ष 24% महिला हिंसा घटना बढेको रहेछ, भनेको नियन्त्रण के कारणले हुन सकेन? अब यो एउटा कुरा के हुनसक्छ भन्दाखेरि केही विद्याका केही वर्षहरूमा यो एउटा एउटा चेतना 20% बढेको थियो, यो वर्ष 24% बढेको छ। म यही कुरो यहाँलाई चाहिँ भन्न चाहन्छु, हिंसाका घटनाहरू घटेका थिए, पहिलेदेखि पनि घटेकै हुन्, नघटेका होइनन्। तर के हुन्थ्यो भन्दाखेरि ती घटनाहरू, महिला हिंसाका घटनाहरू चाहिँ ती बाहिरतिर आउँदैन थिए, त्यो आफ्नै कारणले अथवा चाहिँ समाजमै त्यस्ता किसिमका कुराहरू लुकाएर रहने र चाहिँ बाहिरतिर प्रहरीसम्म चाहिँ त्यस्तो जाहेरी हुने अवस्थाहरू थिएन। अब अहिले चाहिँ विभिन्न किसिमका जागरणको अवस्थाहरू पनि भएको छ, महिला किसिमको हिंसा विरोधी आन्दोलनहरू पनि भइराखेका छन्, त्यसमा चाहिँ विभिन्न कार्यक्रमहरू पनि भइराखेका छन्। यस्ता हिंसाहरू लुकाउनु हुँदैन भन्ने किसिमको पनि एउटा व्यक्तिहरूमा चाहिँ भएको हुनाले अब ती चाहिँ त्यस्ता किसिमका हिंसाका घटनाहरू चाहिँ बाहिरतिर आएका हुन्। नत्र चाहिँ अब अहिले नै चाहिँ हिजो हिँड्थ्यो थिएन, आज चाहिँ एकैचोटि चाहिँ बढ्यो अथवा चाहिँ एक वर्षमा नै चाहिँ यसरी अपराधका घटनाहरू घटे भन्ने किसिमको कुराहरू, त्यो कुराहरू चाहिँ भन्दा यो कुराहरू चाहिँ बढी एक्सपोजर भए, बढी चाहिँ मानिसहरूले चाहिँ ती आफ्ना घटनाहरू लुकाउन छोडे र चाहिँ अगाडि ल्याउन लाए भनेर चाहिँ त्यसरी हामीले हाम्रो अनुमान त्यो छ। त्यो चाहिँ बचाउको वाक्य होला नि, होइन बचाउको होइन, त्यो त्यो कुराहरू चाहिँ हामीले तथ्यमै भन्न सक्छौँ। मान्छेहरूको चेतनामा वृद्धि हुँदै गयो, यस्ता हिंसा हुनुहुँदैन भन्ने किसिमका कुराहरू विभिन्न महिला अधिकारवादीहरू सङ्घ संस्थाहरूको पनि भयो, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू, सरकारी निकायहरूका प्रयासहरू, केही महिला अधिकार कर्मीहरूको आरोप सरकारलाई यस्तो छ, सरकारको सुरक्षा निकायलाई यस्तो छ कि महिलाहरूको मुद्दामा सुरक्षा निकाय सरकार गम्भीर छैन, कि प्रहरी कार्यालय भित्र ल्याएर मिलाएर पठाइदिन्छ अथवा प्रहरी कार्यालय आइपुगेको केसलाई फेरि त्यही बुजुर्ग पञ्चायत, जो परम्परागत रूपमा जुन समूहहरू हुन्छन्, ठुला थालुहरू हुन्छन् समाजका, त्यहाँ पठाइदिन्छ भन्ने आरोप लाग्छ। अब यो के छ भन्दाखेरि कानुनको मनसाय नै के छ त्यस्तो अवस्थामा भन्दाखेरि, त्यो चाहिँ मेलमिलाप गराउने भन्ने कानुनकै मनसाय छ। किन भन्दाखेरि होइन, जघन्य अपराधहरू त्यस्तामा त हुँदैन, त्यस्तोमा चाहिँ मेलमिलापका कुराहरू चाहिँ हुँदै हुँदैन, त्यो चाहिँ जान्छ नै, अब उसमै के अरे त्यो अदालतमै जानुपर्ने किसिमका कुराहरू हुन्। तर त्यो जुन सानातिना किसिमका हिंसात्मक कुराहरू छन्, त्यो कस्तो हुन्छ भने घरेलु हिंसा, यहाँले भनेका कुराहरू चाहिँ मूल रूपले चाहिँ घरेलु हिंसाका कुराहरू हुन्। कुनै पनि महिला घरेलु हिंसाबाट पीडित भएपछि फेरि त्यो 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 जानुपर्ने, बस्नुपर्ने, बसाल्नुपर्ने उनको चाहिँ कहाँ त भन्दाखेरि त अन्तिममा त गएर परिवारमा मिल्नै पर्छ। त्यो भएको हुनाले चाहिँ कानुनको पनि मनसाय चाहिँ छुट्याउने नै भन्ने होइन, कानुनको पनि मनसाय। त्यस कारण चाहिँ सकभर मिलेसम्म हिंसाका घटनाहरू चाहिँ भयो भने तिनीहरूलाई जघन्य प्रकृतिका अथवा चाहिँ गम्भीर प्रकृतिका घटनाहरू भयो भने तिनीहरूलाई चाहिँ कारवाही गर्नैपर्छ, नगर्ने होइन। तर कतिपय कुराहरू जुन मेलमिलापबाट सम्पन्न हुन्छन् र त्यो भोलि चाहिँ महिलालाई चाहिँ त्यसैबाट फेरि प्रताडित हुन नपर्ने अवस्थाहरू हुन्छन् भने त त्यो त त्यो मिलाप मेलमिलाप पनि गराउनुपर्ने हुन्छ। ती कुराहरूको त्यस्तो घटनाहरूमा मेलमिलाप गर्ने किसिमका कुरा हुन्, नत्र चाहिँ गम्भीर प्रकृतिकोमा चाहिँ त्यस्तो मेलमिलाप चाहिँ गरिँदैन। के राष्ट्रिय स्वरूप लिँदै गरेका अपराधहरूको विषयमा यहाँसँग जिज्ञासा राख्न चाहन्छु कि अहिले पछिल्लो समयमा, खास गरी अहिले महिलालाई जोडौँ सुरुमा, कि थुप्रै महिलाहरू वैदेशिक रोजगारीको क्रममा जाने र उनीहरूलाई आपराधिक गतिविधिमा अथवा उनीहरूलाई प्रताडित बनाउने किसिमका, वेश्यावृत्तिमा लगाउने किसिमका घटनाहरू धेरै रूपमा सार्वजनिक भइरहेको छ। खासमा नेपालबाट वैदेशिक रोजगारीमा जाने महिलाहरू असुरक्षित बनिरहेका छन्, यो रिपोर्ट गृह मन्त्रालयलाई थाहा छ।
हामीले चाहिँ पटक पटक चाहिँ जानकारी प्राप्त पनि गरेका छौँ र त्यसतर्फ हाम्रा प्रयास पनि छन्। अब कस्तो छ भन्दाखेरि चाहिँ विभिन्न यो वैधानिक सरकारी माध्यमबाट सरकारी तहबाट सरकारी निकायको नियन्त्रणमा रहेका सङ्घ संस्थाहरूबाट रोजगारको लागि विदेशमा गएका महिलाहरू को सन्दर्भमा भन्यो भने त्यसमा अनुगमन गर्न पनि सकिने, छानबिन गर्न पनि सकिने अथवा त्यसको चाहिँ क्षतिपूर्ति पनि लिन सकिने अवस्थाहरू रहन्छ। तर यहाँ कस्तो छ भन्दाखेरि सेलिब्रिटीहरूको तस्करी भइरहेको छ विभिन्न मुलुकहरूबाट। हजुर हो, अब यो कुरामा चाहिँ हामीले चाहिँ कसरी हुन्छ यो जुन मानव ओसारपसारका जुन घटनाहरू चाहिँ भएका छन् जसलाई हामीले चाहिँ सेलिब्रिटी मात्र नभएर मानव ओसारपसार भनेर भन्छौँ आजभोलि, त्यो ओसारपसारका घटनाहरू हुन नदिनको लागि हामीले हाम्रा चाहिँ जुन मुलुकको चाहिँ सीमाहरूमा अथवा चाहिँ एयरपोर्टहरूमा हामीले कतिको संयन्त्र बनाएका छौँ, कतिको बलियो बनाएका छौँ भन्ने किसिमको त्यो कुरा चाहिँ मुख्य हुन्छ। नत्र अहिलेको तपाईँले चाहिँ कुनै पनि व्यक्तिको स्वतन्त्रता को लागि चाहिँ तपाईँले त रोक्न त सक्नुहुन्न। कुनै महिला विदेशमा जान्छु भनेर उहाँले वैधानिक रूपले चाहिँ पासपोर्ट लिनुहुन्छ र चाहिँ वैधानिक रूपले भिसा प्राप्त गर्नुहुन्छ भने त सरकारले त त्यसलाई त रोक्न त मिल्दैन। स्वतन्त्रतालाई चाहिँ त फेरि मानवाधिकारको हननको कुराहरू आउँछ। तर त्यस्तो चाहिँ मा गएका पनि गएर त्यस्ता किसिमका प्रताडित हुने किसिमका कुराहरू छन्, त्यसमा त उहाँहरूले आफूले पनि विचार गर्नुपर्ने अवस्थाहरू हुन्छन्। जस्तै हामीले यही सन्दर्भमा हाम्रो एयरपोर्टबाट नभएर अरू चाहिँ छिमेकी राष्ट्रको एयरपोर्टबाट हुँदै चाहिँ त्यस्ता किसिमका जाने घटनाहरू महिलाहरूलाई चाहिँ लिएर जाने महिला बालबालिकाहरूको को चाहिँ लिएर जाने कुराहरूमा हामीले छिमेकी मुलुकहरूसित पनि हामीले कुराकानीहरू गरेर त्यस्ता संयन्त्रहरू बनाएका छौँ हाम्रो चाहिँ सीमा क्षेत्रमा र चाहिँ ऊबाट पनि चाहिँ वायु ऊबाट चाहिँ जाँदाखेरि एयरपोर्टबाट चाहिँ जाँदाखेरि को लागि चाहिँ यदि कुनै पनि त्यस्तो किसिमको महिलाहरू अथवा चाहिँ त्यस्तो समूहहरू जो नेपाल सरकारको अध्यागमनको अनुमति नलिइकन अथवा अध्यागमनको को छाप नलागिकन अरू मुलुकबाट प्रवेश गरेका छन् त्यस्तोलाई प्रवेश गर्न नदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ र त्यो कार्यान्वयन पनि भइसकेको अवस्थाहरू पनि। यो सँगै विदेशमा रहेका रोजगारीको सिलसिलामा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू आपराधिक समूहहरूले प्रयोग गरेका फसाइएका अथवा आफै संलग्न भएका घटनाहरू पनि बढिरहेका छन्। यो पनि एउटा सरकारको टाउको दुखाइ भन्नु पर्यो। एकदम हो त्यो कुरा हो, बुझेर जानुपर्छ। बाहिरतिर जाँदाखेरि गएर चाहिँ कुनै अपराधीहरूको समूहमा लाग्नु हुँदैन भन्ने कुरो त शिक्षित व्यक्तिहरू जुन यहाँबाट गए जानुहुन्छ उहाँहरूले त यो कुरा त बुझ्नुपर्ने हुन्छ, स्वयं बुझ्नुपर्ने। व्यक्ति व्यक्तिलाई त चाहिँ सरकारले चाहिँ घर घरमा गएर यो गर यो नगर भनेर त भन्न त सक्दैन नि। ऐन कानुन बनाउने हो सरकारले, ती ऐन कानुनको परिधिभित्र रहेर चाहिँ गयो भने त कसैलाई पनि समस्या त हुँदैन नि है। तर अब जुन कुरा चाहिँ यहाँले भन्नुभयो रोजगारीको कारणले गर्दाखेरि यहाँ चाहिँ रोजगार नपाएको कारणले गर्दा नेपालीहरू यस कारणले पनि असुरक्षित छन् कि जहाँ जहाँ मानव तस्करहरू लगेका छन् अथवा वैधानिक ढङ्गबाट गएका छन् ती मुलुकहरूमा कतिपय मुलुकहरू द्वन्द्वग्रस्त पनि छन् र आतंकवादी समूहहरू प्रवेश गरेको पनि ती मुलुकहरूमा छन् र उनीहरूबाट प्रयोग गरिने अथवा उनीहरूको शिकार बन्ने सम्भावना पनि रहेको छ। त्यसमा आफ्ना नागरिकहरूको सुरक्षाका लागि नेपाल सरकारले के गर्न सक्छ? अब त्यो त आफ्नो नागरिकहरूलाई त सचेत गराउने किसिमको कुराहरू हो। जुन मुलुकमा जानुभएको छ उहाँहरूले चाहिँ त्यस मुलुकका आफ्ना किसिमका जुन नेपालको चाहिँ राजदूतावास हो अथवा चाहिँ जुनको चाहिँ त्यहाँ कन्सुलर अफिसहरू छ तिनीहरूसित चाहिँ नियमित रूपमा सम्पर्कमा आइराख्ने, उनीहरूले आफ्नो सूचनाहरू चाहिँ दिइराख्ने, आफ्नो जानकारी पनि दिइराख्ने किसिमको कुराहरू चाहिँ गऱ्यो भने चाहिँ त्यो कुरा त सरकारले त उनीहरूको संरक्षण त गर्नु दायित्वै हो। आफ्नो चाहिँ नागरिकको विदेशमा रहँदाखेरिको अवस्थामा चाहिँ आफ्ना नागरिकको सुरक्षा गर्नु त सरकारको दायित्व भएको हुनाले हाम्रा कूटनैतिक नियोगहरूले आफ्नाको बाट चाहिँ सुरक्षा हुन्छ। यससँगै विदेशबाट नेपाल भ्रमणको सिलसिलामा अथवा कुनै अरू सिलसिलामा आउने विदेशी नागरिकहरू नेपालमा आपराधिक क्रियाकलापमा संलग्न भएका घटनाहरू त्यस्ता सङ्ख्याहरू पनि बढेका छन्। यसतर्फ जस्तो कि नेपाल अधिकांश मुलुकहरूको लागि अनअराइभल भिजा लगाएर आउन सकिने मुलुक हो, त्यस कारणले गर्दाखेरि यहाँ अपराध घटनाहरू बढिरहेका छन्। हामी सिआइबीले गरेका पछिल्ला केही पत्रकार सम्मेलनहरूमा अधिकांशमा
विदेशी नागरिकहरू पनि सार्वजनिक गरिँदै आएको छ। यसले फेरि नेपाल एउटा सुरक्षित अपराध गर्नको लागि एउटा सुरक्षित स्थानको रूपमा सहज रूपमा आउन सकिने स्थानको रूपमा पनि विकास हुँदै गइरहेको हो। यहाँले चाहिँ अत्यन्त महत्त्वपूर्ण कुराहरू उठाउनु भयो। हाम्रो मुलुकले विशेष गरेर चाहिँ केही मुलुकहरू 9-10 मुलुकहरूभन्दा बाहेक अरू सबैलाई चाहिँ हामी यति उदार भयौँ, यति चाहिँ विदेशीहरूलाई चाहिँ हामीले आह्वान गऱ्यौँ कि मुलुक चाहिँ को चाहिँ आर्थिक विकासको लागि चाहिँ पर्यटन मात्रै माध्यम हो भन्ने किसिमले चाहिँ हामीले यति उदार भयौँ कि चाहिँ हामीले 8-9 मुलुकहरूभन्दा बढी बाहेक अरू सबै मुलुकलाई अनएराइभल भिसा दिन लायौँ हामीले। र त्यसले गर्दाखेरि चाहिँ हामीलाई कतिपय व्यक्तिहरू जुन अपराध गरेर आएकावाला मान्छेहरू पनि यहाँभित्र बसेर फेरि एउटा चाहिँ शरण खोज्न पर्ने अवस्था चाहिँ उनीहरूले चाहिँ यहाँबाट बाहिरतिर जान उनीहरूसित साधन स्रोतहरू अथवा चाहिँ कुनै किसिमको गर्न सक्ने कुराहरू पनि हुनसक्छ। त्यो कुराहरू चाहिँ भयो, त्यो भएको हुनाले हाम्रो ध्यान त्यतातिर गएको छ र चाहिँ अब हामीले पनि त्यस्तो किसिमको अध्यागमन हाम्रो चाहिँ जुन ऐन छ नीतिहरू छन् त्यसमा चाहिँ हामीले चाहिँ परिवर्तन गर्नुपर्छ र हामीले समय सापेक्ष बनाउनुपर्छ भन्नेमा चाहिँ हामी चाहिँ सरकारले चाहिँ त्यतातिर समय सकिएको छ। र तपाईँ गृह मन्त्रालयको प्रवक्ता पनि हुनुहुन्छ, आम जनता नागरिकलाई गृह मन्त्रालयको तर्फबाट के भन्न चाहनुहुन्छ? अब यहाँले चाहिँ अब अहिलेको कुराहरू गर्दाखेरि दुई किसिमका कुराहरू गर्नुभयो, एउटा चाहिँ विपदका कुराहरू, अर्को कुरो चाहिँ अपराधका कुराहरू गर्नुभयो। दैव प्रकोपबाट बच्नको लागि अथवा दैव प्रकोप भनेर चाहिँ देवतालाई त कति हामीले सराप्नु, हामीले चाहिँ आफै सृजित गरेका चाहिँ समस्याहरू हुन् यी विपद भनौँ। विपदबाट बच्नको लागि चाहिँ समयअनुसार आफ्नो किसिमको चाहिँ तयारी अथवा चाहिँ तयारीको विषयमा चाहिँ यदि जानकारी छैन भने पनि यस सम्बन्धित निकायसित सम्पर्क राखेर चाहिँ गर्नुपर्ने के हो त्यो विषयमा जानकारी राखिदिनु भयो भने र यी अपराधजन्य क्रियाकलापहरूमा जो जति लाग्न खोजेका व्यक्तिहरू छन् ती त्यस्ता व्यक्तिहरू चाहिँ भोलि कानुनका दायरामा आउँछन् नै भन्ने किसिमको कुराहरू त्यो पनि चाहिँ एउटा एक किसिमको चाहिँ तपाईँको सञ्चार माध्यमबाट आम नागरिकहरूले चाहिँ त्यो हुन्छ भन्ने किसिमको कुराहरू पनि हो। र वैदेशिक रोजगारमा जानेवाला चाहिँ जो असुरक्षित हुनुहुन्छ बाहिरतिर पहिले बुझेरै जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ यही नै भनाइ छ। हस् धन्यवाद। तपाईँको गृह मन्त्रालयमा रहेर देशभरको शान्ति सुरक्षामा बित्ने समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धन्यवाद। र दर्शकहरू, उहाँ हुनुहुन्थ्यो गृह मन्त्रालयको प्रवक्ता एवं शान्ति सुरक्षा महाशाखा प्रमुख लक्ष्मी ढकाल। र आज हामीले खास गरी दैविक प्रकोप, विपद, आगलागी सँगै अपराधका घटना पछिल्लो समय जसरी नेपाली नागरिकहरू विदेशमा रोजगारी अथवा विभिन्न सिलसिलामा रहेका छन् उनीहरूको सुरक्षा असुरक्षाका विषयमा पनि कुरा गऱ्यौँ, उनीहरूको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि प्रवेश गऱ्यौँ। र आजको यो कुराकानी यहीँ सकिन्छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। Issues of the day ka saathma Jagdamba Steel Desko Merudanda Jagdamba Cement Kirk's Sizzball Nepa Top Soft Tick Tock Sagarmatha Cement Classic Tech